नमस्कार, यहाँहरू सबैलाई देश सञ्चारमा स्वागत छ। हामी आज चिल्ड्रेन अफ द एटिज यो लेखकको एउटा कृतिलाई सेलिब्रेट गर्दैछौँ। यो कृतिलाई सेलिब्रेसन गर्नको लागि दसैँको रमझमका बिचमा पनि आमन्त्रण स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको सबैमा हार्दिक आभार टक्र्याउँदै मैले कार्यक्रम अगाडि बढाउन चाहेँ। हामीसँग आदरणीय अतिथिहरू हुनुहुन्छ। शिक्षाविद केदार भक्त माथेमा सर हुनुहुन्छ, लेखक तथा इतिहासविद शिवराज श्रेष्ठ मल्ल हुनुहुन्छ, पूर्व महालेखा परीक्षक विष्णुबहादुर केसी हुनुहुन्छ, सीता ओझा सञ्चालक साझा प्रकाशक अनि अध्यक्ष महिला अध्ययन केन्द्र पनि हामीमाझ हुनुहुन्छ। त्यसै गरी साझा प्रकाशनको महाप्रबन्धक भेषराज घिमिरेज्यू पनि हामी बिच हुनुहुन्छ, युवराज घिमिरेज्यू पनि हामी बिच यही हुनुहुन्छ। यो किताब सम्बन्धी फ्यु वर्ड्स टुगेदर विथ वेलकमिङ रिमार्क्स दिनको लागि चाहिँ मैले विनोद शङ्करणलाई बोलाएँ। प्लिज इन्ट्रोड्युस युर सेल्फ एन्ड पुट योर फ्यु वर्ड्स। हेलो, गुड इभिनिङ एभ्रीबडी, वेलकम वेलकम टु द बुक लन्च प्रोग्राम। थ्याङ्क यू। आई बिन कमिङ टु नेपाल फर अ लङ टाइम सिन्स आई म्यारिड दिप्ति केसी लङ टाइम अगो। दिस इज माई सेकेन्ड होम and I love it a lot, so thank you for this. And every time I come here, Mamu makes it very special, so thank you. And this is more about Deepthi and her book. So this happened right before COVID, and I'm going to let her speak a lot more about it, but this book is a fun read. I recommend everybody should read this book. Take you only 2-3 hours, and you'll have a lot of fun, and you can relive your childhood. So thank you so much. Welcome, everybody. Thank you, Binod Shankaran, for your few sweet words. Aba Nidan Kesi, ab yo book chai Children of the 80s bhaneko cha, ra yo book children ko perspective bata lekhieko book cha, ra Nidan Kesi le chai waha le tyo book ko ek kisimle child ko perspective bata lekheko book lai child ko perspective bata review gardinuhuncha. Good evening, everyone. Present here. I would like to be grateful for being invited to talk in this show. This book has a special place in my heart, as it was written by my own Fupu, and it was written because I had asked her many stories. This book is a wonderful book that is told from the perspective of my Fupu when she was a child, and it is written in Nepal in the early 80s. And this book shares with us how the society changes with time, gradually and slowly but inevitably, and how it is important for us to know what occurred in the past and what led to its developments. This book has many intriguing stories and amusing antics, and it personally has a great feeling to it because there are many of my family members who are present, and we can get to know their perspective about the world around us and how everything they had to go through childhood. Life in Nepal, in Kathmandu, in person, was difficult for them because at that time it was not completely urbanized, and it had many deficiencies. The government of Nepal had many deficiencies, and amidst the political turmoil and the strife present here, my parents had to live in this atmosphere and grow up still considering it as a happy childhood. Thank you. Thank you, Nidan, for your words. Ani हामी बिचमा लेखकको मम्मी हुनुहुन्छ विजया केसी, लेखकको ड्याडी हुनुहुन्छ दुर्गा प्रसाद केसी, साथै उहाँको परिवारबाट अन्य धेरै सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्दै यदि ड्याडी मम्मीले केही फ्यु वर्ड्स भन्न चाहनुहुन्छ भने यु आर मोर देन वेलकम। अब बुक लन्चको लागि केदार भक्त माथेमा सरलाई, त्यसपछि शिवराज श्रेष्ठ मल्ल सरलाई र
विष्णु बहादुर केसी सरले तिनजनाले एकमुष्ट बुक लन्च थ्याङ्क यू केदार भक्त सर, शिवराज श्रेष्ठ मल्ल सर, विष्णु बहादुर केसी सर, सीता ओझा म्याम अनि लेखक दिप्ती बजा, सबैले ताली बजाएर पुस्तकलाई स्वागत गरिदिनु होला। थ्याङ्क यू। भर्खरै मम्मीले छोरीलाई किताबको लागि बधाई दिनुभयो, हामी सबैको तर्फबाट पनि बधाई छँदैछ, बिस्तारै अझै दिँदै जाने नै छौँ। मैले अहिले चाहिँ साझा प्रकाशनको सञ्चालक सीता ओझा म्यामलाई किताब प्रकाशनबारे केही भनिदिनु हुन अनुरोध गरेँ। यो पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सबै अतिथिज्यूहरू सबैलाई साझा प्रकाशनको तर्फबाट विशेष नमन गर्न चाहन्छु। एउटै घरमा अनेकौँ थरीका फुलहरू फुलाउने वातावरण बनाउनु भएकोमा विजयाजीलाई अनि दम्पती दुवैलाई विशेष बधाई दिन चाहन्छु। साथसाथै भर्खरै छोरा दिवसको पुस्तक बजारमा आएको छ, उहाँहरूको समूहले प्रकाशित गर्नुभएको छ, त्यो पुस्तक पनि अत्यन्त राम्रो छ। सँगसँगै यो दसैँको अवसरमा साझासँग जोडेर यो पुस्तक छपाउने मौका दिनुभयो। एउटा युग, एउटा उमेरको युगलाई एउटा परिपक्व उमेरले सम्बोधन गरेका अनेकौँ विषयहरू जोडिएको एउटा विश्वविद्यालय छ त्यहाँ। हामीले हेर्ने आँखा, हाम्रा बालबालिकाले हेर्ने आँखा, आमाले हेर्ने आँखा, समाजले हेर्ने आँखा, सबै आँखालाई उहाँले बिम्बको रूपमा अत्यन्तै रोमाञ्चित ढङ्गले प्रस्तुत गर्नुभएको छ। उहाँको पुस्तक पढिरहँदा मैले मेरो बाल्यकाल सम्झेँ र म शिक्षक भएर विद्यार्थीलाई पढाइरहेका कुराहरू सम्झेँ, आफ्नो बाल्यकालभित्र भोगेका रमाएका खुसीहरू सबै भेटेँ। एउटा जीवनसँग जोडिएको जगतलाई उहाँले सम्बोधन गर्न सक्नुभएको छ। हेर्दा पढ्दा अनुभूति गर्न सक्ने थुप्रै कुराहरू आफ्नै जस्तो लाग्छ। यसरी यस्तो राम्रो कृति हामी साझासँग जोडेर प्रकाशित गर्ने मौका दिनुभएकोमा उहाँलाई, लेखकलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई पनि छ। साझाको अहिलेको अवस्था सायद हामी सबैले साझा बिर्सिसकेका छौँ, तर पनि हामीले साझालाई सम्झनु पर्छ। बिचमा 8-10 वर्षका साझासँग जोडिएका गतिविधिले साझालाई धराशयी बनायो, तर पनि हामी उठ्ने जमर्को गर्दैछौँ। यहाँ यति धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, शिक्षासँग जोडिएका उत्कृष्ट प्रकाशनहरू साझासँग छन्, साझा उठ्न खोजिरहेको छ। हामी पछिल्लो पटक अंशियारको तर्फबाट निर्वाचित 4 प्रतिनिधिहरू छौँ। त्यो प्रतिनिधिहरूले 10 वर्षको लेखा परीक्षणलाई नियमित गरेर बल्ल बल्ल हामी सक्ने क्रममा छौँ। लेखा परीक्षणै नभएको संस्था कस्तो ठाउँमा पुगेको हुन्छ यहाँहरू सबैले बुझ्नुभएको छ। यहाँ अहिले सँगै साझाको निमित्त महाप्रबन्धक आउनुभएको छ। हामी साझालाई हिँडाउन खोजिरहेका छौँ, तपाईँहरू सबैको साथ खोजिरहेका छौँ। त्यसैभित्र उहाँको साथ पाइयो, सबैको साथ मिल्यो भने साँच्चीकै साझा साझा बन्छ। हामीले साझा बनाउनका लागि प्रयत्न गरिरहँदा हैँसेमा होस्टे यहाँहरू सबैले गरिदिनु होला, मलाई धेरै भन्नु छैन। पर्वको बिचमा यति धेरै सहभागिता भयो, उत्कृष्ट सहभागिता छ। यो उत्कृष्ट सहभागिताले, यो विचारले, यो समूहले, यो समाजले साझालाई माया गरोस्, यति मात्रै आशा राख्दै पुनः आमा बुवालाई, लेखकलाई, लेखकको सपरिवार सहित हामी सबैलाई साझाको तर्फबाट फेरि पनि बधाई दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सीता म्याम।
साँच्चै म्यामले भने जस्तै मैले पनि लगभग लगभग कथाहरू पढिसकेँ यो किताबको. यसले चाहिँ बितेर गएको समयलाई छुटेर जान चाहिँ दिएको छैन. त्यो बितेर गएको समयलाई यो पुस्तक मार्फतबाट हामीसँगै ल्याइदिएको छ. फेरि त्यसको लागि राइटर साँच्चै नै धन्यवादका पात्र हुनुहुन्छ. यो भन्दै उहाँलाई लेखकलाई आफ्नो हुन त उहाँले किन पुस्तक लेख्न जरुरी पर्यो भनेर पनि लेख्नुभएको छ. साह्रै राम्रो लागेको थियो मलाई त्यो पढ्दा. अनि अहिले यो प्रकाशन भइरह अब हामीले पुस्तक विमोचन गरिसकेको अवस्थामा केही यो पुस्तकबारे आफ्ना केही भनाइहरू राखिदिनुहुन मैले राइटरलाई अनुरोध गरेँ. राइटर दीप्ति केसी. सबभन्दा पहिला त सबैलाई धन्यवाद. मैले त सोचेको पनि थिएन यस्तो होला भनेर, किनभने आजभन्दा 4 वर्ष पहिला होला यो कोभिड पहिला 2019मा त्यति बेला म नेपालमा माउन्टेन अन्नपूर्ण बेस क्याम्प चढ्न आएको थिएँ. त्यो चढेर फर्किराख्दा धेरै पानी पर्दा बेला यो मेरो भदा 10 वर्षको थियो त्यति बेला. ऊ आयो अनि आएर आजकलको बच्चाहरूलाई त खासै त्यस्तो इन्ट्रेस्ट के होला इन हिस्ट्रीमा भनेर मैले सोचेको थिएँ. तर उसले चाहिँ धेरै क्वेसन सोध्यो मलाई आफ्नो मेरो बारेमा, आफ्नो बुवाको बारेमा कस्तो थियो भनेर सोच्दाखेरि मलाई अचम्म लाग्यो. किनभने हाम्रो घरमा हामी हिस्ट्रीको कुरा धेरै नै कुरा गर्छौँ, इतिहासको धेरै कुरा भइरहेको हुन्छ. जस्तो हाम्रो बुवाले पनि अब ड्युटीबाट आउँदाखेरि कस्तो थियो जिन्दगी, ड्युटीबाट त्यति बेला आउँदाखेरि कति 10-15 दिन लगाएर आइन्थ्यो, आउँदाखेरि काठमाडौँ कस्तो थियो 60s, 50s कस्तो थियो, 70s कुपुन्डोल कस्तो खाली थियो, बानेश्वरमा को थियो, अब जस्तो बानेश्वरमा आउँदाखेरि पहिला स्याल हुन्थ्यो. यो हाम्रो यस्तो फ्यामिलीमा यो धेरै कुरा भइरहेको हुन्थ्यो अनि हामी बच्चा हुँदाखेरि यो सबै सुनिरहेको हुन्थ्यो. तर त्यति बेला हाम्रो 60s 70s कुरा सुन्दा एकदम रमाइलो लाग्थ्यो. तर यो जेनेरेसनमा जब निदानले मेरो 80s कस्तो हुन्थ्यो फुपू, 90s कस्तो हुँदाखेरि हुन्छ भनेर सोद्धाखेरि मलाई असाध्यै इन्सपायरिङ लाग्यो. किनभने हिस्ट्री भन्ने त जेनेरेसनबाट जान्छ होइन. पहिला उहाँहरूले आफ्नो कहानी सुनायो, त्यो कथा हामी कहाँ आयो, हाम्रो कहानी सुनाएपछि अब यो अर्को जेनेरेसनमा जान्छ, उसले आफ्नो भनेपछि त्यो हिस्ट्री जेनेरेसन टु जेनेरेसन. तर एउटै जेनेरेसनमा कोही न कोही जन्मिया हुन्छ हिस्ट्री लाने भन्दा. त्यो हाम्रो जेनेरेसन अब जब यो निदानले सोद्धाखेरि आई वाज सो ह्याप्पी, लाइक ओके समबडी इज बोर्न इन आवर फ्यामिली हु विल टेक आवर स्टोरिज फरवर्ड जस्तो भएर, त्यसले गर्दा नै लेख्न सुरु गरेको हो यो किताब. तर मैले कहिले पनि सोचेको थिएन कि यसलाई साझाले पब्लिस गर्ला भनेर. मैले त लेखेँ आफ्नो भदाको लागि लेखेको हो, भदाले पढिदियोस्, भदाले उसको हाम्रो कहानी पढिदियोस् भनेर हो. तर यति अगाडि बढ्ला भनेर मैले सोचेको पनि थिएन. त्यही भएर हजुरहरूलाई साँच्ची नै धन्यवाद. अब हजुरहरूले गर्दा मेरो बुवा आमा आज धेरै खुसी छन्, त्योभन्दा अरू के चाहिन्छ होइन. यो उमेरमा बुवा आमा खुसी होस् त्यो हो. त्यो जस्ट मेरो बुवा आमालाई खुसी राखेको हुनाले नि साझालाई धेरै धेरै धन्यवाद. हजुर यहाँ यति आइसियो, ठुलो बुवा आइसियो, मामा आइसियो, हजुरको धेरै सुनेको छु. बुवा मामुहरूले हजुरको धेरै कुरा गर्छ. हजुरको अगाडि बसेर आफ्नो यो किताबको बारेमा बोल्न सोद्धाखेरि मलाई त असाध्यै ओभरवेल्मिङ फिलिङ भइरहेको छ. इट्स एन अपर्च्युनिटी अफ माई लाइफ टाइम. अब यसले गर्दा अर्को किताब पनि लेख्ला भन्ने एउटा इन्सपायरिङ, किन मैले त बिर्सिसकेको थिएँ किताब लेख्ने कस्तो हुन्छ अरे. 3 वर्ष भइसक्यो, कोभिड आयो, सबै बिर्सिसकेको थिएँ. अब सधैँ हजुरहरूको यो कुर्दाखेरि अब मलाई फेरि अर्को लेखु कि भनेर एउटा इच्छा पनि आइरहेको छ. त्यही भएर थ्याङ्क यू सो मच. थ्याङ्क यू लेखक दीप्ति केसी. स्टोरी टेलिङको सबैभन्दा ठुलो शक्ति के हो भने यसले कनेक्टिभिटी बढाउँछ. अनि त्यसपछि अर्को चाहिँ कुनै पनि वर्कको भ्यालुलाई बढाउँछ. अहिले भर्खरै दीप्तिले भन्दै गर्दा उहाँले आफ्नो भदासँगको कनेक्सनले सुरु गरेको स्टोरीले कसरी आफ्नो बुवा आमा समेत खुसी दियो भन्ने कुरा व्यक्त गर्नुभयो. सँगै यसमा भएका स्टोरीहरूले हामीलाई त्यो समयसँग, त्यति बेलाको समाजसँग, अनि 80s हुर्किरहेका हामी केटाकेटीहरूले खेल्ने गरेको खेलसँग, ती सबै क्षणहरूसँग कनेक्ट गराएको छ यो किताबले. अनि अब यसै सन्दर्भमा केदार भक्त माथेमा सरलाई यो पुस्तकबारे केही भनिदिनलाई मैले अनुरोध गरेँ.
पुस्तक चाहिँ मैले पहिला नै पाएको थिएँ, तर आज बिहान पढेँ मैले, रमाइलो लाग्यो पढ्दाखेरि। सबभन्दा पहिले त म बधाई दिन्छु तपाईँलाई, किनभने पुस्तक लेखन भन्ने कुरा चाहिँ सजिलो होइन। मैले पनि एउटा मेरो आफ्नो स्पिचको कलेक्सन, मेरो एसेज आर्टिकल्सको कलेक्सन निकालु भन्दाखेरि गाह्रो, कोही के करेक्सन हुन्छ, एडिटरले के भन्छ, के छ भन्दा अहिलेसम्म निकाल्नु सकेको छैन मैले तपाईँको। तर त्यति मात्रै होइन, फेरि अटोबायोग्राफिकल वर्क्स भन्ने कुरा चाहिँ गाह्रो कुरा हो तपाईँको। ओरान पामुक त्यो टर्किस नोभलिस्ट हो र नोबेल लोरेट हो, उसले एउटा उसको अटोबायोग्राफी लेख्यो, इस्तानबुल भन्ने मोटो किताब छ, मजाको किताब छ। त्यो लेखेपछि उसको आमाले उसँग बोल्नु छाडिदियो, किनभने आमाको बारेमा उसले, आमाको बारेमा त्यति नराम्रो त लेखेको थिएन, बाहुलारी बढी सर्का क्या अरे उसले, त्यस्तै के भएको थियो तर तर ऊ त्यस्तो भयो भने यो, वेन यु राइट समथिङ यु मेक युर सेल्फ भल्नरेबल इन ए वे, होइन, यु एक्सपोज युर सेल्फ टु द पब्लिक, टु द पिपल। तखेरि त्यो अनेक कुराहरू हुन्छ, त्यस कारण म त मलाई त लेख्नु भने के लाग्छ भने मलाई चाहिँ लेख्ने भने ठुलो एउटा कला हो तपाईँको। र अहिले उहाँले आफ्नो बारेमा स्टोरी लेख्नुभयो नि, तपाईँको स्टोरी भन्छु, एकजनाले भन्थ्यो वी आर अल स्टोरिज एट द एन्ड, हामी सबै वास्तवमा भनेको स्टोरिज त हो नि आखिरमा, आफ्नो आफ्नो स्टोरी छ तपाईँको, होइन। र उहाँले चाहिँ आफ्नो स्टोरीलाई चाहिँ ट्रान्समिट गर्नु खोज्नु भएको छ। वास्तवमा मलाई के लाग्छ भने चाहिँ हामी चाहिँ अलिकति गरिब भन्ने कुरा चाहिँ यो रिसोर्सेसको मात्र गरिब होइन, हाम्रो बौद्धिक हिसाबले पनि अलिकति हामी गरिबै छौँ। हामी उतातिर वेस्टतिर चाहिँ धेरै यस्तो पुस्तकहरू आउँछ तपाईँको, होइन। मेलकम एक्सकोबाट मात्रै मैले किताब पढिरहेको थिएँ, एउटा लेखेको थियो, नभए अर्को आयो, त्यसपछि अर्को आयो, आइरहेको छ तपाईँ किताबहरू, अटोबायोग्राफी, बायोग्राफिजहरू, हिस्ट्रीहरू थुप्रो निक्लिन्छ। यो भन्ने कुरा चाहिँ एक किसिमले यसले के कन्ट्रिब्युट गर्छ, उहाँले भन्नुभयो मैले सानो आफ्नो केटाकेटी कालको बारेमा लेखेको त हो नि भनेर लेख्नु होला, तर यसले त इट कन्ट्रिब्युट्स टु राइटिङ अफ सोसल हिस्ट्री, नेपालको सोसल हिस्ट्री लेख्नलाई त यसले चाहिँ मद्दत गर्छ। त्यस वक्तमा कस्तो थियो त, होइन, 80s कस्तो थियो, 70s कस्तो थियो, 60s कस्तो थियो, होइन, यति कुराहरू चाहिँ। त्यस कारण त मलाई त लाग्छ चाहिँ तपाईँको फर्स्ट एटेम्प्ट होला यो, होइन, कङ्ग्रेचुलेसन र किप अन राइटिङ तपाईँको नेपाल, तपाईँको अथवा अपर हिस्ट्री, वाट एभर इट इज तपाईँको। अहिलेसम्म नेपालको धेरै राम्रो पुस्तकहरू चाहिँ पहिला पहिलाको भन्नुहोस् न, नेपालको कल्चरको कुरा भन्नुहोस् न, नेपालको कल्चर भनेको कोली, हामीलाई हाम्रो काठमाडौँ भ्यालीको कल्चर कोली देखायो भने तपाईँको मेरी स्लोसरले देखायो, तपाईँको एउटा अमेरिकन हाउसवाइफ यहाँ आएर गर्दा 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 उसले मलाई लाग्छ सिकागो युनिभर्सिटी जस्तो लाग्छ, त्यहाँबाट पिएचडी पायो उसले, नेपाल मण्डला भनेर दुईवटा भोल्युमको किताब राम्रोसँग निकाल्यो उसले तपाईँको, त्यसबाट हामी एनरिच भयो, होइन। त्यस कारण तपाईँहरूको किताबले पनि, त्यो किताबले पनि पछि गएर अल्टिमेटली सोसल हिस्ट्री लेख्न चाहिँ मद्दत गर्छ। हाम्रो सोसल हिस्ट्री त्यति छैन, अलिअलि तपाईँको हाम्रो पाण्डे, उहाँको नाम सरदार बिमबहादुर पाण्डे, हजुर, उहाँको किताब छ नि, त्यो किताबले अलिकति देखाउँछ, त्यो छ। र साझाले यो पब्लिस गरेको चाहिँ एकदम खुसी लाग्छ मलाई। अब मलाई त कस्तो लाग्छ, साझाको कुरा गर्दाखेरि चाहिँ म चाहिँ पब्लिक सेक्टरमा अलिकति बढी विश्वास गर्ने मान्छे, पब्लिक युनिभर्सिटी इम्पोर्टेन्ट छ, पब्लिक एजुकेसन इम्पोर्टेन्ट छ, पब्लिक ट्रान्सपोर्टेसन इम्पोर्टेन्ट छ, र भन्दा पब्लिक मिडिया इम्पोर्टेन्ट छ। अहिले उहाँको कुरा सुन्दा पब्लिक मिडिया, यो पब्लिक पब्लिसर पनि इम्पोर्टेन्ट होला, किनभने प्रफिट मेकिङ मात्रै नगरेर हेर्ने। उहाँ म गएको छु, साझामा गएको छु, मैले विशेष गरेर त्यहाँ खोज्न गएको चाहिँ हाम्रो बालकृष्ण समको मेरो कविताको आराधना, त्यो किताब चाहिँ सबले पढ्नुपर्छ जस्तो लाग्छ मलाई, त्यस्तो सस्तोमा। म त कति हजार पर्ला भनेको त कति सय कतिमा पाएँ तपाईँको, त्यस्तो सस्तोसँग उहाँहरूले निकालिराख्नु भएको छ। यही यो किताबको पब्लिसिङमा अलि एउटा क्रिटिसिजम, म अलिकति पढाउने मान्छे भएर क्रिटिसिजम नगरिकन अलिक हुन्न तपाईँ, एउटै मात्रै क्रिटिसिजम देखेको छ भने यसको त्यो यस्तो सोल्डरमा पनि लेख्नु पर्थ्यो जस्तो, एउटा त्यो छुट्यो जस्तो लाग्यो। मैले किन सम्झेको भन्नु त, अघि मैले मेरो जम्मै किताबमा नभए पनि म लेख्छु क्या, अघि लेखि तपाईँको किताबमा मैले लेखिरहेको थिएँ तपाईँको त्यो सोल्डरमा,
त्यसमा त्यो अब त्यो हुन्छ तर किताब म नेपालमा यति राम्रोसँग पब्लिस गरेको भन्दाखेरि चाहिँ छक्क लाग्यो तपाईँको कसले डिजाइन गरेको अगाडिको कभरेज मैले चाहिँ सुन्नु पाएन तर तपाईँहरूलाई धेरै धेरै बधाई बुवा मुवा जसले तपाईँलाई हुर्काउनु भयो जसलाई तपाईँहरूलाई इन्सपायर गर्नुभयो यो गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै बधाई म त एकदमै खुसी छु यो मैले एउटा तपाईँको उमेरको मानिसले लेखेको छ अरूले पनि यस्तो लेख्दै जाओस् भन्ने चाहिँ म चाहना गर्छु धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा हस् हस् अलिक टाढाबाट आउनु परेको हुनाले अलिक ढिलो भयो त्यति मात्रै माफी पाउँछु यो अब कि यो यसमा धेरै कुरा छ तपाईँको धेरै कुरा छ अब जस्तो मलाई कसैले मलाई सोधेछ भने म सिक्सटिजमा अलिकति उमेरमा भएको सिक्सटिजमा मैले सोध्नुपर्छ हाम्रो हिप्पी पिरियड थियो हिप्पी थियो त्यसमा कपाल लामो लामो लाउने बेल बटम प्यान्ट ल्याउने बब डिलनको गीत गाउने गिटार बोक्ने होइन तपाईँको जिमी हेन्ड्रिक्स सुन्ने त्यो कुरा त्यो त्यो थियो तपाईँको तर तपाईँहरूको त एटिजको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो नेपाली यहाँ गीतहरूको कुरा गर्नुभएको छ नेपाली को कोले यो धेरै लेख्नु भएको छ जर्नलिस्टहरूको कुरा गर्नुभएको छ तपाईँहरूले तपाईँहरूले इन्डियन मुभिजहरूको कुरा गर्नुभएको छ शाहरुख खानदेखि अलिक अरू नाम पनि आउँदैन मलाई उहाँहरूको कुरा मैले आफू त्यस वक्तमा केटाकेटीहरूले के हेर्थ्यो के पढ्थ्यो भन्ने कुरा नि अनि त्यो एउटा कुरा इम्पोर्टेन्ट कुरा त के छ भने चाहिँ त्यो साँच्चैकै हामीले हेर्नुपर्ने कुरा छ क्या तपाईँको केटाकेटीहरूले के पढ्छ के सुन्छ मैले भन्छु क्या मेरो साथीहरूलाई ए तिमीहरूले अहिले पनि पढाउँदैछौ कलेजमा भने त एउटा कुरा गर नि तिमीहरूले नारायण गोपाल र त्यो बच्चु कैलाशको गीत मात्रै नसुन नि त्यो त हाम्रो गीत हो तपाईँको केटाकेटीले त्यो गीत सुन्दैन होइन त्यो गीत केटाकेटीले सुन्ने गीतै अर्को भइसक्यो तपाईँको उनीहरूको गीत सुन्नु पऱ्यो नि तपाईँकै केटाकेटीसँग रिलेट गर्नु सक्छ नि तपाईँको होइन त्यो त इम्पोर्टेन्ट छ धेरै कुराहरू छ यसमा चाहिँ अब ड्याडी मामीको कसरी प्रेम बस्यो कसरी भयो त्योदेखि लिएर तपाईँको उहाँले तपाईँको आफ्नो घर जाँदाखेरिको दुःख पाउनु भएको कसरी प्लेन क्यान्सल पहिलाको जम्मै कुराहरू त्यो फ्याटमा एपिसोडहरू राम्रोसँग राख्नु भएको छ इन्ट्रेस्टिङ छ तपाईँको यसले त एउटा भन्छ नि एउटा त्यस बखतको जीवनमा एक किसिमको झलक दिन्छ पुरा झलक नदिए पनि झलक ए यस्तो रहेछ है त्यसबखतमा त्यस बखतको केटाकेटीले यस्तो पढ्दो रहेछ त्यसकाल त्यस बखतको तपाईँले एलिट स्कुल भन्नुहुन्छ नि तपाईँको एलिट स्कुलमा पढ्ने केटाकेटीले यस विषयमा कुरा गर्दो रहेछ भन्ने कुरा यो चाहिँ मलाई लाग्छ असाध्यै इम्पोर्टेन्ट छ हामीले बुझ्दैनौँ मलाई कहिलेकाहीँ म अहिले म त्यो एलिट स्कुलको म क्रिटिक पनि गर्छु म तपाईँको के भन्छु भने एलिट स्कुलको आजकलको केटाकेटीहरूले चाहिँ गर्नुपर्छ भने चाहिँ त्यो एउटा रक सिङ्गर थियो नि ब्रायन एडाम्स के भन्ने तपाईँको उसको गिटारको कुरा गरेर आएको हुन्छ तपाईँको गाउँघरको स्कुल तपाईँको त रत्नराज्यमा पढ्ने केटाकेटीहरूले कुरा गर्नुपर्छ भने होइन माधव कुमार नेपालजीले यस्तो बोल्नुहुन्थेन नि युथमा इन्डियाले त गल्ती गरेकै हो यसमा त्यसमा ज नेपालमा इन्ट्रेस्टेड छ तपाईँको त्यस कारण मैले अस्ति वर्ल्ड ब्याङ्कको एउटा टिमसँग कुरा गर्दाखेरि के भन्यो भने दोज हु गो टु गुड स्कुल्स आर नट इन्ट्रेस्टेड इन नेपाल है एन्ड दोज हु आर इन्ट्रेस्टेड इन नेपाल अनफर्चुनेटली क्यानट गो टु गुड स्कुल्स नेपालको ट्रेजेडी थियो तपाईँको है त्यस कारण मेरो हाम्रो अहिलेको कति स्कुलहरू राम्रो स्कुल भन्नुलाई चाहिँ हाम्रो केटाकेटीहरूलाई हाम्रो रियालिटीबाट इन्सुलेट गरेको छ हामीले घेरेर टाढा राखेको छ मेरो एउटा नाति पर्नेले तपाईँको हेरिरहेको थियो कि त न्युयोर्कको नोभल पढिरहेको थियो मैले न्युयोर्क नोभल पढ्नुपर्छ भन्ने होइन तर नेपाल पहिला बुझ्नु पऱ्यो नि त होइन त्यस कारण चाहिँ मेरो विचारमा चाहिँ तर तपाईँले आफ्नो बारेमा जुन लेख्नु भएको थियो अरू अब धेरै त्यो उमेरको अहिलेको यङ उमेरको केटाकेटीले पढ्दैछ भने चाहिँ धेरै राम्रो हुन्छ यो तपाईँको यो चाहिँ व्यापक बनाउनुहोस् तपाईँले अब साझा हुनुहुन्छ उहाँहरूको झन् धेरै ठाउँमा होला तपाईँको पढ्नुपर्छ भन्ने लाग्छ मलाई त यो आजकल चाहिँ कति केटाकेटीहरूले चाहिँ अङ्ग्रेजी मात्रै पढ्छ नेपाली त्यति राम्रोसँग पढ्नु सक्दैन तपाईँको उनीहरूको लागि त एउटा नेपालको बारेमा बुझ्नुलाई त यो ठुलो चिज भयो नि है त्यस कारण त यो तपाईँको सानो कदम होला तर यसले चाहिँ धेरै लामो चाहिँ जर्नी चाहिँ लग्ला जस्तो लाग्छ मलाई तपाईँलाई फेरि बधाई बधाई धेरै बधाई थ्याङ्क यू केदार सर हजुरको अमूल्य वर्ड्सको लागि प्यारेन्ट्सहरूले आफ्नो बच्चाको लागि त्यो टाइममा गरेको बच्चालाई राम्रो एजुकेसन दिनको लागि गरेको सङ्घर्षदेखि लिएर उनीहरूलाई मोटिभेट गर्नेदेखि लिएर गर्ने गालीसम्ममा पनि हामीले धेरै कमनालिटिज भेट्न सक्छौँ यस्ता यस्ता धेरै इन्ट्रेस्टिङ कथाहरू छ यो बुकमा र योबारे अझै धेरै
केही भनिदिँदै अनि हाम्रो यो रमाइलो भेटघाटलाई पनि यहीँ विसर्जन गरिदिनको लागि मैले आमन्त्रण गर्न चाहेँ युवराज सरलाई। सबैलाई धेरै धेरै धन्यवाद, खास गरेर अथर र विजय म्यामलाई जसले हामीलाई यो अवसर दिनुभयो। अघि सुजनाले भन्नुभयो यो दिस बेसिकली मिन टु सेलिब्रेट एन अथर एन्ड ह क्रिएसन। हामी लिटर साझा प्रकाशनले त्यो काम गरेको छ, साझा प्रकाशनले गरेको यो किताब बाहिर ल्याउँदाखेरि पनि छुट्टीको टाइम अथर भोलि बाहिर जाँदै हुनुहुन्छ, एकदम कम टाइम छ, तर हामी बाहिर सार्वजनिक थलोहरू भएको भएदेखि अलिकति वाइडर पब्लिसिटी पनि हुन्थ्यो होला, तर पब्लिसिटीभन्दा पनि यो सेलिब्रेसन हो, एउटा बिगिनिङ हो, र यो भेन्यू चुज गर्नुभएको, हामीलाई अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि किताब सरस्वती पढेँ। एक किसिमले हेर्दाखेरि केही पनि छैन, किनभने हरेक घरमा बा आमाको उसबाट हामी कथा आमाहरूबाट कथाहरू सुन्छौँ, त्यो जेनेरेसन टु जेनेरेसन जान्छ अनएडिटेड अनएडल्टरेटेड। तर यसमा धेरै कुरा छ, किनभनेदेखि त्यसमा सोसल लाइफ छ, त्यसमा फ्यामिली लाइफ छ, त्यसमा डिस्प्यारिटीको कुराहरू छ, जेन्डर डिस्प्यारिटी कुरा छ, त्यसले क्रिएट गर्ने इन्जेक्ट गर्ने एउटा रिभेलियस थट्सहरूको कुरा छ त्यसमा। अनि अर्को एउटा के हो भनेदेखि यो एटिजको चिल्ड्रेन अफ द एटिज उहाँले भन्नुभएको छ, र चिल्ड्रेन अफ द एटिज नभए पनि जस्तो मैले जर्नलिज्ममा प्रवेश गरेँ एटिजमा, हामी इन्डियामा क्लास अफ 86 भएर 5-6 जर्नलिस्टहरू चिनिन्छौँ हामी, म पनि त्यसमा पढ्छु अरूहरूको सङ्गतमा परेकोले क्लास अफ अब त्यो बेलाको उहाँले जसरी न्यारेट गर्नुभएको छ, उहाँको भदाले कल्पना गर्न सक्दैन कि एउटा मोबाइल फोनभन्दा पहिले पनि कुनै दुनियाँ एक्जिस्ट गर्थ्यो भन्ने कल्पना गर्न सक्दैन, तर हामी त्यो दुनियाँमा थियौँ। र मेरो आफ्नै भनौँ न इभोल्युसनरी टेक्नि यो टेक्नोलोजिकल इभोल्युसन कुराहरू इनोभेसन कुराहरू हामी रेमिङटन टाइपराइटरमा टाइप गरेर स्टोरीहरू फाइल गर्थ्यौँ, टेलिफोन एकदमै खराब हुन्थ्यो, मेरो हेड अफिस कलकत्ता थियो माथिमा सर, अनि हामी गाउँमा जान्थ्यौँ रिपोर्टिङ गर्नलाई, मैले जतिसुकै टेलिफोन बुक गरेर कराए पनि त्यो अपरेटरले त्यही लेख्थ्यो जुन उसले सुन्थ्यो र बुझ्थ्यो मैले भने एउटा थियो। अनि अर्को खालि हामीलाई एक दुईवटा कुरा सिकाएको थियो, टेलिफोन धेरै महँगो हुने भएको भएर बङ्गालीमा खालि म बाहिरबाट बोलेको भन्दाखेरि त्यो ट्रङ्क कलको पैसाहरू कम, उसले तुरुन्तै त्यसलाई प्रायोरिटी दिन्थ्यो। अनि त्यस्तोबाट हामी इलेक्ट्रोनिक टाइपराइटरमा गयौँ, अनि कम्प्युटरमा गयौँ, पछि इन्टरनेटहरू 90s इन्टरनेटहरू, त्यसले हाम्रो लाइफमा एक किसिमको रेभोल्युसन आएको छ। तर खालि के भने हामीले त्यो दुईवटा फरक अवस्थामा हामी बचेको भएर हामीलाई दुईवटा एक्सपिरियन्स छ। र यो कथा भन्दाखेरि चाहिँ कथा भन्दा यसमा सोसियोलोजिकल एउटा ठुलो आस्पेक्ट के छ भनेदेखि, अघि मैले केही पनि छैन भने त्यो अर्थमा होइन, के भनेदेखि जहिले पनि इन्टर जेनरेसनल भ्यालुज क्लास गर्छ, बाबुआमाको छोराछोरीसँग झगडा गर्ने हुन्छ, भ्यालुज क्लास गर्छ, तर तेस्रो जेनेरेसन जब आउँछ त्यो बिचको जेनेरेसन चाहिँ कनेक्टर हुन्छ, फेरि त्यो एउटा मिडिएटरको रोल उसले त्यो बेलाको भ्यालुजहरू त्यो बेलाका सामाजिक लाइफहरू यहाँ स्याल गराउँथ्यो कि अहिले गराउँछ गराउँदैन, अलि दिनमा स्याल भनेको पनि कम्प्युटरमा देखाउनु पर्ने हुन्छ कि है, त्यस्तो अवस्था। र मलाई खास गरेर म किन मलाई एकदमै खुसी लागेको छ भनेदेखि, नेपालमा अब एकदम इमिनेन्ट इतिहासविद हुनुहुन्छ शिवराम सर, हामीलाई सबभन्दा ठुलो प्रब्लम के छ भनेदेखि, हामीले कहिले पनि एज ए नेपाली हामीले कहिले पनि आफ्नो न्यारेटिभ आफै क्रिएट गर्ने कोसिस गरेनौँ। हामीलाई कि त लियो रोजले लेखिदिनु पर्ला कि म्याक्स वेबरकै उसमा नेपाली ट्रान्सलेट, हामीले के बिर्सन्छौँ भनेदेखि म्याक्स वेबरलाई मैले अन्डरमाइन गर्न खोजेको होइन, भन्दा धेरै पुरानो देश हो यो, धेरै पुरानो त्यहाँ गभर्नेन्सहरूदेखि लिएर सबै कुराहरू छन्, पोलिटिकल सिस्टम छ, सबै छ, अनि पब्लिक लाइफका रुल्सहरू छन् त्यहाँ, वारका प्रिन्सिपल्सहरू छन्, तर हामी त्यो कुरालाई आफ्नो न्यारेटिभ आफैले क्रिएट गर्दैनौँ, अनि अरूको न्यारेटिभलाई बरो गरेर अनि त्यहाँबाट हामी एनालिसिस कोसिस गर्ने कोसिस गर्छौँ। यो कुराहरूले के भनेदेखि सोसल लाइफका ती न्यारेटिभ्सहरूले अरूलाई पनि इन्सपायर गर्छन् कि हाम्रो डिप्लोमेटिक लाइफका हाम्रो पोलिटिकल यो मुलुकका पोलिटिकल लाइफका न्यारेटिभ्सहरूलाई क्रिएट गर्न अरूलाई अवसर दिन्छ कि। त्यसो भए हामीले जब तपाईँको
क्रिएटिभ यो इनिसिएटिभ या यात्रालाई सेलिब्रेट गर्दैछौँ त्यही आशाका साथ कि यसले अरूलाई पनि इन्सपायर गरोस्, अरूलाई पनि मोटिभेट गरोस्। धेरै धन्यवाद फेरि र बधाई तपाईँको राइटिङ लाइफको सफलताका लागि। एकजना एकदम रिनाउन्ड अथर र लिडरसिप एक्सपर्ट छन् साइमन सैनिक। उनले जनरली भन्ने गर्छन् स्टोरिज आर मोर स्ट्रङ्गर देन स्ट्याटिस्टिक्स। त्यस्तै अहिले 80सको चिल्ड्रेनहरूको बारेमा लेखिएको स्टोरीबारे युवराज सरले 80समा आफूले पत्रकारको रूपमा काम सुरु गर्दै गर्दा गरेको स्टोरिजहरूलाई पनि रिलेट गर्दै सुनाएपछि विजया म्यामले पनि म केही बोल्छु नि त भनेर भन्नुभएको छ। उहाँको केही शब्दसहित धन्यवाद दिनको लागि यहाँ आमन्त्रण गर्छु। मेरो आदरणीय माथेमा सर, दाजुहरू र सम्पूर्ण मेरो युवराज सर र परिवारजन साथीहरू अभिवादन। मलाई यहाँ बोल्न त के पनि छैन, सबै कुरा पूर्व वक्ता मेरा आदरणीय व्यक्तित्वहरूले भनिसक्नुभयो पुस्तकको बारेमा। यो पुस्तकलाई मैले पनि दुई फेरा पढेँ र सादा सिम्पल इङ्ग्लिस स्मुथली गएको छ। पहिलो प्रयास हो मेरो छोरीको, उसले